आजको मिलिजुली नेपालीमा होम आइसोलेसनमा बसेकाको कुरा लिएर प्रकाश उन्दास आएको छु। सुरुमा चाहिँ एकदमै काम जोड आयो अनि म गएर सुते अनि एउटा सिटामोल खाएर अनि भोलि बिहान उठ्दाखेरि चाहिँ हराइसकेको थियो अनि फेरि अलिअलि रुगा खोकी लागेको थियो अनि बिहिबार सफ्ट सङ्कलन गर्न दिएको थियो अनि सोमबार आयो। अनि अहिले चाहिँ होम आइसोलेसनमै हुनुहुन्छ? हजुर, आफै पकाएर खाने, के चाहिन्छ सबै ल्याइदिनुहुन्छ अनि यही पकाएर खाएर बसिरहेको छु। के के खाइरहनु भएको छ? खानपानमा त दुध, च्यालहरू, अनारहरू अनि त्यसपछि भात, तरकारी, सागहरू। स्वास्थ्य कार्यालयबाट हिजो खुन गर्नुभएको थियो, हजुर, जाडो भएको छ कि छैन, डक्टरहरू आउनुपर्छ कि पर्दैन भनेर। अनि मलाई चाहिँ केही पनि भएको छैन अहिले, अब गाह्रो भएको बेलामा दिएको थियो सब सङ्कलन गर्नलाई, अब ठिक भएपछि रिपोर्ट आयो। अहिले चाहिँ मलाई केही पनि भएको छैन, अस्ति नै चाहिँ भएको थियो, तिन चार दिन अगाडि मलाई खानु मन नलाग्ने, भात चाहिँ हेर्नै मन नलाग्ने कि, वास कस आउने, अनि त्यसपछि त्यो सुँगेको कुराहरू पनि थाहा नहुने, केही पनि थाहा नहुने क्या, गन्धहरू चाहिँ अहिले त आउँछ, अहिले त हराइसक्यो। रुगा खोकी लायो भनेर चाहिँ फेरि व्यवस्था गर्नु नहुँदैछ, अब सामान्य रुगा खोकी लायो हो भनेर चाहिँ ए भनेर हिँड्न चाहिँ नहुने रहेछ। पाँच दिनपछि फेरि चेक गर्छौँ अनि त्यसपछि तपाईँलाई कस्तो हुन्छ, अहिले चाहिँ आनन्दले बस्नु, नडराइकन, स्पिड नमानिकन भन्नुभएको थियो। अहिले अरू साथीभाइहरू, त्यहाँ परिवारका अरू सदस्यहरूसँग कसरी टाढा बसिरहनु भएको छ त? ल्याएर दिनुहुन्छ, उता तर राखिदिनुहुन्छ, अनि म लिएर आउँछु, के चाहियो भनेर फोन गर्नुहुन्छ। पकाउने, खाने, बस्ने सबै छुट्टै छुट्टै? हजुर, शौचालय पनि यता छुट्टै छ मेरो लागि चाहिँ। भाँडाहरू चाहिँ यो किचनमा म पहिला नै म खाना बनाउँदै थिएँ रिपोर्ट आउनुभन्दा अगाडि, अनि त्यसपछि सबै मैले छोइसकेँ, म बसिसकेँ नि त, अनि त्यसपछि साथीहरूले यो युज नगर्ने अर्कै गर्ने भन्नुभयो, अनि मैले त म आफैले युज गरिरहेको छु, सबै यहीँ छ, किचनको सामान जति सबै मैले युज गरिरहेको छु, अरू साथीहरूले छोइरहनु परेन परेन, म आफै खाना बनाउने खाने गरिरहेको छु नि त, अहिले त मलाई गाह्रो भएको छैन नै। कपडाहरू सुकाउने ठाउँ चाहिँ यतापट्टि म बस्ने रुम भन्दा यतापट्टि एउटा डोरी छ, त्यहीँ सुकाउनु मिल्छ, कोही पनि आउनुहुन्न यता। साथीभाइको त याद आउँछ, तर पनि यसो भिडियो कल गर्ने, बस्ने, के भयो कस्तो भयो, पिर नगर भन्नुहुन्छ, हिँड्ने पनि हुँदैन, अनि मान्छेहरू डराउँछ नि त बाहिरहरू निस्किँदा, अनि भित्रै बसेर योगा चाहिँ गर्छु। कोरोना हो भनेर अब आत्मबल घटाएर चाहिँ बस्न नहुने रहेछ, एकदमै नडराइकन आफूलाई आत्मबल बढाउने, अनि खानपिनमा चाहिँ एकदमै विशेष ध्यान दिने, फलफुल, तरकारीहरू यस्तोमा ध्यान दिनु पर्दो रहेछ। घरबारीकै खाने कुरा खाउँ सकेसम्म, टाढै बसी कुरा गरौँ हुन हुन्न जम्मा, सबै कुरा ख्याल गरे सिकेलाई भोर पिर, यस्तो कुरा तपाईँले भन्नुहोस् चारैतिर, मास्क लगाए, हात धोए टर्छ, यतै निरोगी जसले यो ख्याल गर्छ। सिन्धुपाल्चोकको चौतारामा होम आइसोलेसनमा बसिरहनु भएकाको कुरापछि अब नुवाकोट किसपाङका बिरबल तामाङसँग तपाईँको भेट गराउँछु। होम आइसोलेसनमा बसेर कोरोना भाइरस मुक्त हुनुभएका तामाङलाई मैले सुरुमा सोधेको थिएँ कति दिन घरमै बस्नुभयो। 14 दिन पछि फेरि फाइनल पिसिआर लिने भन्ने हुँदो रहेछ, त्यसको रिपोर्ट आउन पनि 3 दिन गर्दाखेरि लगभग यताउति ठ्याक्कै 19 दिन लाग्यो। 19 दिन घरैमा बस्नुभयो है? 19 दिन घरैमा। घरमा बस्दाखेरि के कुरामा चाहिँ ख्याल गर्नुभयो? विशेष त चिसो हुन दिनु हुँदैन भन्ने हिसाबले बिहान बेलुका दुई टाइम चाहिँ मजाले पसिना आउने गरी लगभग 5-7 मिनटभित्र पसिना निकाल्ने गरी चाहिँ त्यो नियमित गरेँ। बडी जस्तो चाहिँ बिहान उठेर मेडिटेसन प्लस योगा भने के अलिकति एक्सर्साइजलाई पनि ध्यान दिने होइन, कतिपय त हामीले युट्युब मार्फत पनि के गर्ने भनेर त्यसरी नै साथीभाइले यसो सद्भाव दिइरहँदाखेरि त्यसरी नै समय पास भयो भनौँ न। परिवारका अन्य सदस्यहरूसँगको भेटघाट, खानपिन, आफ्नो सरसामानहरूको जतन? अब सबैलाई म बसिया घर जस्तो पनि नहोला, मसँग चाहिँ दुईवटा टोयलेट थियो र रुम पनि फेरि मेरो चारवटा भएको हिसाबले दुईवटा रुम चाहिँ मैले प्रयोग गरेँ। त्यो दुईवटा रुममा बिचमा पार्टिसन थियो, जब डक्टरले त्यहाँ चाहिँ छुट्टिएर बस्नुपर्छ भनेपछि भाँडाकुँडा विशेष गरी चाहिने क्या, भरे अब के खानु होला, दुध खानु होला, चिया खानु होला होइन, अथवा खाना पनि दुई तिन जस्तो खानु भनेर हुँदाखेरि एक जोडी जस्तो थाल प्लेट बनाउन होइन, कचौरा अनि ग्लास अलगै राखेर सानो एउटा सुटकेस जस्तो एउटा सानो बक्स दराज जस्तो अलगै छुटिएर आफ्नो कपडाहरू पनि दुई तिन जोडी छुटेर राख्ने र चिया लगभग आफै नै बनाउने कि जतिखेर मन लाग्छ त्यो भनेर नपर्ने गरी अनि खानाको लागि मात्रै खाने बेला भयो भनेपछि उता आवाज आउँथ्यो, आवाज आएपछि थाल राख्ने, थाल राखेपछि उताबाट म थाल राखेर यता बाहिर अलि लगभग 3-4 मिनट यता बाहिर निस्किने, निस्केपछि जुन पकाएको जुन खाना जसले घोकाइदिन्थ्यो त्यो खाने अनि त्यो आफैले धुने, त्यहाँ बाहिरबाट नै बाथरुमको सरसफाइ नुहाइ धुवाई
म निस्किने बेला घरको मान्छेहरू बाहिर निस्किन पाउने थिएन होइन, त्यहाँ सेनिटाइजरहरू यताउति गरेर आफैले आफ्नो चाहिँ बिहान बेलुका यसरी भए पखाले गरेर बस्यो। कोरोनाले छोला भन्ने हामी सबलाई डर छ, छिन छिनमा साबुन पानीले हात धुन पर्छ, होइन हजुर जिस्कने कुरा टाढा टाढा बसौँ है हजुर, टाढैबाट आएको भए 14 दिन एक्लै बस्नु, बाहिरबाट घर आउँदा हात धोएर पस्नु, कामै नभई नडुल्नु, खाली सुनौ सबले मिलिजुली नेपाली। होम आइसोलेसनमा बस्दा परिवारका अन्य सदस्यलाई कोरोना भाइरस नसरोस् भनेर अलग्गै बस्ने, खाने, सुत्ने र छुट्टै शौचालय प्रयोग गरेको बताउँदै नुवाकोट किस्पाङका बिरबल तामाङ। तपाईँ पनि होम आइसोलेसनमा बसिरहनु भएको छ र आफ्नो अनुभव सुनाउन चाहनुहुन्छ भने हाम्रो फोन नम्बर 01-55-54-082 फोन गर्न सक्नुहुन्छ। होम आइसोलेसनमा बसेकाले के नगर्ने, यही प्रश्न मैले डाक्टर सागर काफ्लेलाई सोधेको छु। आइसोलेसनमा बसेको मान्छेहरूले चाहिँ सबैसँग सोध्दै अनावश्यक दबाईहरू, नचाहिनेवाला दबाईहरू पनि खाने अहिले अलिकति परिपाटी देखिएको छ, त्यो चाहिँ एकदमै बिल्कुलै नगर्ने, डाक्टर अथवा कुनै पनि स्वास्थ्य कर्मीहरूको सल्लाह लिएर मात्र दबाईहरू खाने र एकदम बढी मात्रामा एक्सर्साइजहरू पनि नगर्ने। कति जति चाहिँ गर्ने त त्यसो भए व्यायाम? बिहान बिहान साधारण हल्का एक्सर्साइजहरू भनेको चाहिँ हामीले आधा घन्टासम्म गर्न सकिन्छ हल्कावाला। हलुका भित्र चाहिँ कस्तो कस्तो पर्छन्? उठबसहरू गर्ने, हातहरूको पिटीहरू गर्ने, होइन थोरै जम्पिङ गर्ने, सम्म सकियो अनि डम्बेलहरू उचाल्ने, त्यस्तो चाहिँ नगर्ने नै हो। के गर्ने त्यसो भए? होम आइसोलेसन बस्दाखेरि सबभन्दा आफूलाई आफ्नो शरीरको ख्याल गर्ने, एक नम्बरमा खानेकुरामा एकदम ध्यान दिने, धेरै तातो पानीले बाफ लिने कुरा, अनि तातो पानी प्रशस्त मात्रामा खाने कुरा, कागती पानीहरू प्रशस्त मात्रामा खाने, होइन कागती पानी भन्नुभयो, फेरि कतिपय ग्यास्ट्रिकको समस्या हुनेहरूलाई यसले केही गर्छ गर्दैन? कागती पानी खाँदा चाहिँ राम्रो हो, त्यसमा अब तपाईँहरूलाई ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्राइटिस भन्छ हामीले, ग्यास्ट्राइटिस हुन्छ, अलिक गाह्रो हुन्छ, पेटको समस्या हुन्छ भने बरु त्यो ग्यास्ट्राइटिसको दबाईहरू चाहिँ खान सकियो। अनि त्यो बाहेक खानपानमा कतिको ख्याल गर्न जरुरी छ? चिल्लो कुराहरू एकदमै कम मात्रामा खाने, प्रशस्त मात्रामा रसिलो कुराहरू धेरै खाने, यसमा चाहिँ नाकको गन्ध हराउने, मुखको स्वाद हराउने कारणले गर्दा मान्छेहरूलाई एकदम खानै नरुचि हुने, खानै केही नमन नलाग्ने हुने हुन्छ क्या सबभन्दा, त्यही कारणले गर्दा त्यसमा हामीले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ मन नलागे पनि जबरजस्ती भए पनि आफ्नो शरीरलाई चाहिने मिनिमम खानेकुराहरू चाहिँ हामीले खानुपर्छ। वाकवाकी लागेर बान्ता हुने समस्या पनि देखिन सक्छ, त्यस्तो भएमा चाहिँ आफूलाई यदि कमजोरी नै धेरै महसुस भएको छ भने डाक्टरसँग, नभए भने अन्य स्वास्थ्य कर्मीहरूसँग फोनबाट हुन्छ भने फोनबाट, नभए भने चाहिँ नजिकैको स्वास्थ्य केन्द्रमा जान पनि हामी तयार हुने स्थितिमा बल्ल हामी होम आइसोलेसन बस्दा राम्रो हुन्छ। जे आफूलाई खानाले रुचि हुन्छ त्यो खान मिल्छ, यसमा चाहिँ खानामा मांसाहारी शाकाहारी भनेर तोकिएर त्यस्तो केही गर्नुपर्ने कोभिडमा अहिलेसम्मको अध्ययनमा त्यस्तो केही व्याख्या छैन। हजुर, अनि त्यो बाहेक कुनै उपन्यासहरू ल्याउनुहोस्, बुकहरू ल्याएर पढ्नुहोस्, तपाईँहरूलाई जेमा मनोरञ्जन हुन्छ, जेमा खुसी मिल्छ त्यो कामहरू चाहिँ तपाईँहरूले गर्नुपर्छ त्यो बेलामा चाहिँ। सँगै तपाईँहरूलाई डाक्टर साहबहरूले अथवा स्वास्थ्य कर्मीहरूले कुनै कुनै दबाई दिनुभएको छ, जस्तै खोकी धेरै लागेको छ भने, तपाईँहरूलाई ज्वरो पनि धेरै छ भने ज्वरोको दबाईहरू खानु छ भने दबाई खानु पर्यो। परिवारका सदस्य र अन्य साथीभाइहरूसँगको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ होम आइसोलेसनमा बस्ने बेला? छिची दुर दुर नगर्ने, सौहार्दपूर्ण वातावरण कायम गर्न सकियो भनेदेखि अझै पनि हाम्रो कोभिडको बिरामीहरू जो हुनुहुन्छ, सङ्क्रमित भनौँ न अहिले त सङ्क्रमितहरूलाई चाहिँ, त्यसले गर्दा मनोबल उच्च भएर कोरोना यो कोभिड भाइरसलाई चाहिँ जित्ने परिपाटी धेरै देखिएको छ, त्यस कारणले उहाँहरूको उच्च मनोबल राख्नको लागि परिवारको सदस्य, समाजको व्यक्तिहरूले एकदम ठुलो भूमिका निर्वाह गर्नुहुन्छ यसमा चाहिँ। होम आइसोलेसनमा बस्ने मान्छेले आफ्नो बस्ने ठाउँ, आफ्नो सुत्ने ठाउँ, आफ्नो खाने भाँडो, यी कुराहरूमा चाहिँ कतिको हेका राख्नुपर्छ? आफ्नो रुमहरू एकदम सरसफाइ राख्ने, सुग्घर सफा राख्ने, संक्रमितले खानु भएको प्लेटहरू अरूहरूले नछोडिदा नै राम्रो हुन्छ यो चाहिँ। हेटौँडा अस्पतालका डाक्टर सागर काफ्ले होम आइसोलेसनमा बस्ने व्यक्ति सबैभन्दा बढी सजग हुनुपर्ने कुरा बताउँदै यो कुराकानीसँगै मिलिजुली नेपालीको समय सकिने लाग्यो। भोलि भेट हुने नै छ, आजलाई प्रकाश सुन्दास बिदा हुन्छु, नमस्कार। सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली, यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।